हेलो एभ्रीवान, टेक्निकल सपोर्टर दिवसमा चाहिँ तपाईलाई स्वागत गर्न चाहन्छु। म आज चाहिँ र्याम कसरी इन्स्टल गर्ने भन्ने विषयमा तपाईलाई म जानकारी दिन गइरहेको छु। कुनै पनि ल्यापटपहरुमा र्याम कसरी इन्स्टल गर्ने, कुन र्याम कसरी इन्स्टल गर्ने, कुन र्यामलाई कसरी चिन्ने भन्ने विषयमा म जानकारी दिन गइरहेको छु। एकजना साथीले मलाई चाहिँ मेरो चाहिँ टेक्निकल सपोर्टरमा दिवसको तल भिडियोमा चाहिँ एउटा कमेन्ट गरेको थियो कि यो चाहिँ र्याम कसरी इन्स्टल गर्ने सर, मलाई चाहिँ भिडियो सेयर गरिदिनु होला भनेको कारणले गर्दाखेरि म तपाईलाई आज र्याम कसरी इन्स्टल गर्ने भन्ने विषयमा साथी सँगसँगै सम्पूर्ण व्यक्तित्वहरूको लागि यो एकदमै महत्त्वपूर्ण विषय पनि हो। म तपाईलाई त्यो विषयमा जानकारी दिन गइरहेको छु। हेर्न सक्नुहुन्छ मसँग यो चाहिँ के भन्दाखेरि एउटा र्याम छ, DDR2 को र्याम छ। यसमा 1GB र्याम छ। यो 1GB र्याम चाहिँ म चाहिँ तपाईले यो चाहिँ स्यामसङको ड्युल कोरमा चाहिँ i3 इन्टेल पेन्टियममा चाहिँ इन्टेल पेन्टियम ल्यापटप छ मसँग। त्यो पेन्टियम ल्यापटपमा कसरी इन्स्टल गर्ने भन्ने विषयमा म त सिकाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ 1GB र्याम छ। यो DDR2 को र्याम हो। अब चाहिँ कसरी चाहिँ इन्स्टल गर्ने ल्यापटपमा भन्ने विषयमा तपाईलाई सिकाउन गइरहेको छु। प्लिज ध्यान दिएर हेर्न सक्नुहुन्छ। यसमा हेर्नुहोस्, मेरो अलरेडी नै ल्यापटपमा कति GB छ भन्दाखेरि र्याम इन्स्टल भएको छ भनेर तपाईलाई देखाउन चाहन्छु। यता हेर्न सक्नुहुन्छ, मेरो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 2GB र्याम देखाएको छ, इन्स्टल भएको छ। 1.8GB चाहिँ युज एबल छ। मेरो चाहिँ 2GB र्याम इन्स्टल भइसकेको छ। म अब 1GB र्याम फेरि म तपाईको माझमा चाहिँ हेर्न सक्नुहुन्छ। म यो चाहिँ इन्स्टल गरेर देखाउँछु। यसको लागि एकदम ध्यान दिएर हेर्न सक्नुहुन्छ। सर्वप्रथम त भन्दा के भन्दाखेरि ल्यापटपलाई पूर्ण चाहिँ 7 सेकेन्डसम्म के गर्नुपर्छ भन्दाखेरि मजाले चाहिँ प्रेस गरेर राख्नुपर्छ। किनभने पूर्ण रूपमा चाहिँ ल्यापटप के भन्दाखेरि स्विच अफ गर्नुपर्छ। किनभने यो पूर्ण चाहिँ अफ भएन भनेपछि केही समस्या आउन सक्छ। यो पूर्ण रूपमा अफ भयो, 7 सेकेन्डसम्म प्रेस गरेर राख्ने। अब यो अफ भइसकेपछि अब कसरी ल्यापटप खोल्ने भन्ने विषयमा आयो। म स्यामसङ चाहिँ यो पेन्टियम चाहिँ ल्यापटप हो। पेन्टियम ल्यापटप म खोलेर तपाईलाई देखाउँछु। म चाहिँ अलरेडी खोलिरहेको छु। यसको त सजिलो छ खोल्नको निमित्त, एकदम इजी छ। हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ खोल्न सक्नुहुन्छ। यताबाट चाहिँ मजाले मैले चाहिँ यो स्क्रू ड्राइभरले मजाले किला खोलेर यताबाट तपाईले मजाले के त खोल्न सक्नुहुन्छ। यसरी खोलिन्छ, एकदमै ध्यान दिनु होला। किनभने एकदमै यो चाहिँ प्लास्टिकको हुन्छ, यो एकदमै यो टुट्न सम्भावना म्याक्सिमम हुन्छ, त्यसकारणले भाँचिन सक्छ। हेर्नुहोस्, मैले चाहिँ अलि त ताकत लाएर चाहिँ यो चाहिँ खोल्दाखेरि यो कभरहरू प्याट्टै भाँचिएको छ यहाँनिर, हेर्न सक्नुहुन्छ। त्यसकारण एकदमै सेन्सिटिभ भएर चाहिँ यो ल्यापटपहरू खोल्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि साथी यो हेर्नु, यहाँनिर हेर्न सक्नुहुन्छ, यो त HDD हो, मेरो 500GB को छ। यो चाहिँ हार्ड डिस्क ड्राइभ हो। यो चाहिँ एउटा ल्यापटपको चाहिँ हार्ड डिस्क ड्राइभ हो। र यता हेर्न सक्नुहुन्छ तपाईँलाई यो र्याम हो। यो र्याम अलरेडी 2GB र्याम मेरो यहाँ के इन्स्टल भइसकेको छ। यो चाहिँ तपाईँले कसरी भन्दाखेरि हेर्न सक्नुहुन्छ, यो चाहिँ इन्स्टल कसरी भएको छ भने वरपर चाहिँ यो चाहिँ के त भन्दाखेरि लक भएको छ। यता पनि लक भएको छ, हेर्न सक्नुहुन्छ। यता बिस्तारै मजाले दुईटा हातको प्रेस गरेर मजाले दुईटालाई सँगै के त भन्दाखेरि खोल्ने। यसरी के त भन्दाखेरि यता र उताबाट के गर्ने, यसरी खोल्ने। यसरी यो आफै के हुन्छ खोलिन्छ, हेर्न सक्नुहुन्छ, खोलियो। अब यसरी खोलिसकेपछि यो नोजहरू हेर्न सक्नुहुन्छ। यो नोज बिचको यो चाहिँ नोजहरू बिचको चाहिँ हेर्नुहोस्, खत्ता टाइपको छ। यो हेर्न सक्नुहुन्छ। यो एकदमै केयरफुल भएर हेर्नुहोस्। यो पनि DDR2 को नै र्याम हो। किन भन्दाखेरि 2GB र्याम हो, DDR2 को नै हो। DDR2, DDR1, DDR3, DDR4 र्याम कसरी छुट्याउने र DDR4 को सट्टामा यो चाहिँ र्याम स्लटमा DDR2 लाग्ने ठाउँमा DDR4 राखे के हुन्छ भन्ने तपाईँलाई पनि क्वेसन आउन सक्छ। यसको विषयमा म त अर्को दिन एउटा भिडियो अपलोड गर्नेछु, किन भन्दाखेरि एकदम लामो पनि हुनेछ। किन त भन्दाखेरि DDR1 को ठाउँमा चाहिँ DDR4 कहिले पनि लाग्दैन। किन भन्दाखेरि यो चाहिँ नोज छ, यो बिचको यो नोज, यो खत्ता टाइपको खत्ता छ, हेर्न सक्नुहुन्छ। यो खत्ता, यो खत्तामा के हुन्छ त भन्दाखेरि यो खत्ता फरक हुन्छ, डिफ्रेन्ट हुन्छ। यो चाहिँ खत्ता के भन्दा DDR1 को यता आउन सक्छ, उता आउन सक्छ, त्यसकारण मिल्दैन। DDR2 को ठाउँमा DDR3 मिल्दैन। के भन्दाखेरि यो चाहिँ यो रजिस्टर यो हेर्न सक्नुहुन्छ, 1 2 3 4 यिनीहरू के त भन्दाखेरि DDR1 मा के त ठुल्ठुलो हुन्छ, DDR2 मा अलि सानो हुन्छ, DDR3 अलि सानो हुन्छ, DDR4 मा अलि सानो हुन्छ, धेरै हुन्छ। त्यसकारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि यो DDR1, DDR2, DDR3 भन्दा फरक हुन्छ यो रजिस्टरहरू। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो यिनीहरू फरक हुन्छ। त्यसकारणले गर्दाखेरि यो DDR2 को र्याम हो। DDR2 कसरी चिन्ने भने के DDR2 लेखेको छैन भने तपाईँलाई कसरी चिन्ने भन्ने विषयमा पनि तपाईँलाई एक दिन अवश्य म जानकारी दिन्छु। म अब इन्स्टल गरेर देखाउँछु। अब हेर्न सक्नुहुन्छ, यो नोजलाई ठ्याक्क पारेर यहीँ जहाँ छ त्यहाँ ट्याक्क यसरी मिलाउनु होला, हेर्न सक्नुहुन्छ। एकदम ध्यान दिएर यो चाहिँ ट्याक्कै, तर यो चाहिँ खत्ता छ, खत्ता र यो त यसको चाहिँ र्याम स्लटको ट्याक्कै यता मिलाउनु होला। र मिलाइसकेको यति गइसकेपछि ट्याक्क पारेर यसरी जोरले दबाइदिनु होला। ट्याक्कैबाट आवाज आयो, प्याट्ट भयो, बुझ्नुभयो कि नै? अब यो चाहिँ मिल्यो। र म 1GB को चाहिँ यो र्याम पनि के त भन्दाखेरि म तपाईँलाई चाहिँ इन्स्टल गरेर देखाउँछु। यो चाहिँ के त भन्दाखेरि यो DDR2 को नै र्याम हो। यो चाहिँ स्यामसङको हो। यसलाई पनि के त भन्दाखेरि यता हेर्न सक्नुहुन्छ, र्याम स्लटमा DDR2 को नै, यो हाम्रो चाहिँ र्याम स्लट नै DDR2 को हो। त्यसले गर्दाखेरि मजाले के त भन्दाखेरि DDR2 को चाहिँ र्याम लाग्ने भएको कारणले त मैले DDR2 को नै र्याम चाहिँ इन्स्टल गरिरहेको छु।
हेर्न सक्नुहुन्छ। अब चाहिँ के त भन्दाखेरि बिस्तारै यो नोज हेर्न सक्नुहुन्छ। यो बिचको यो खत्ता यो भागलाई के त भन्दाखेरि ट्याक्क पारेर ऱ्याम स्लटमा राख्ने। ऱ्याम स्लटमा यति राखिसकेपछि यसरी हेर्न सक्नुहुन्छ। अब के त भन्दाखेरि यसरी मिलाइदिने, ठ्याक्क मिल्यो। अब यो के त भन्दाखेरि पुरो रोममा के त भन्दाखेरि यो इन्स्टल भयो र अब के गर्न सक्नुहुन्छ तपाईले चाहिँ मजाले अब चाहिँ यसलाई प्याक गर्न सक्नुहुन्छ। त्यसकारण गर्दाखेरि ऱ्याम राख्दाखेरि कुन चाहिँ तपाईको चाहिँ ल्यापटपमा कुन ऱ्याम चाहिँ सुटेबल भएको छ, यानि कि तपाईको मदरबोर्ड अनुसारको भर पर्छ। तपाईको मदरबोर्ड चाहिँ ऱ्याम स्लटहरु DDR1 को हुनसक्छ, DDR2 को हुनसक्छ, DDR3 को हुनसक्छ, DDR4 हुनसक्छ। त्यसकारण गर्दा तपाईको ऱ्याम तपाईको मदरबोर्डमा भएको ऱ्याम स्लट कति चाहिँ GB को GB को भन्छु कतिको चाहिँ त्यो DDR1 हो कि 2 हो कि DDR3 हो कि त्यो चाहिँ तपाईले सबैभन्दा छुट्याउनु जरुरी छ। त्यो ऱ्याम स्लटमा लेखेको पनि हुन्छ, हेर्न सक्नुहुन्छ। यो ऱ्याम स्लटको यता पुनः चाहिँ बिचमा पनि यसरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 1.8 1.35 हैन, त्यसगरी 1.35 त्यसपछि DDR1 DDR2 लेखेको छैन भने म तपाईलाई के त भन्दाखेरि म तपाईलाई सिकाउन गइरहेको छु। DDR1 भनेको 2.5 भोल्टेजको हुन्छ है। DDR1 2.5 भोल्टेजदेखि 2.6 भोल्टेजसम्म हुन्छ र DDR2 भनेको DDR2 मा 1.8 भोल्टेजसम्मको हुन्छ। 1.8 भोल्टेज यहाँ लेखेको छ भने यता ऱ्याम स्लटहरुमा हेर्न सक्नुहुन्छ। यहाँ भित्र अलिकति यहाँ देखेको छैन, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यता भित्र तर ऱ्याम स्लटमा लेखेको हुन्छ। DDR2 1.8 भोल्टेजको हो भने डेफिनेटली त्यो DDR2 ऱ्याम हो र DDR3 को ऱ्याममा 1.35 भोल्टेजदेखि 1.5 भोल्टेजसम्म हुन्छ। त्यो भोल्टेज हेरेर के त भन्दा DDR1 DDR2 चाहिँ छुटाउन सकिन्छ। र DDR4 भनेको अहिलेको सबैभन्दा लेटेस्ट हो, 1.2 चाहिँ भोल्टेजको हुन्छ। त्यो रेसिस्टेन्ट यो हेर्न सक्नुहुन्छ 1 2 यो हेर्न सक्नुहुन्छ 1 2 3 4 यो चाहिँ DDR4 मा एकदमै सानो सानो चिपहरु हुन्छ। यो चिपहरु सानो सानो र धेरै हुन्छ, त्यसकारणले गर्दा यसको DDR4 हुन्छ र यो नोजहरु फरक फरक हुन्छ। यो चाहिँ के त भन्दाखेरि डेस्कटपमा र ल्यापटपमा फरक फरक हुन सक्छ। त्यसकारणले गर्दाखेरि DDR1 DDR2 DDR3 DDR2 मा DDR3 लाग्दैन र त्यसमा चाहिँ के त भन्दाखेरि राम्रो पनि हुँदैन, लाउनु पनि हुँदैन र तपाईले झुकिनु पनि हुँदैन। यसरी चाहिँ लगाएर तपाईले के त भन्दाखेरि ल्यापटपलाई के त भन्दाखेरि आफ्नो ऱ्यामहरुलाई ऱ्याम स्लटहरुमा राखेर के त भन्दाखेरि आफ्नो क्यापेसिटर ऱ्यामको चाहिँ क्षमता चाहिँ के त र्यान्डम एक्सेस मेमोरीलाई बढाउन सक्नुहुन्छ। आजलाई यति नै भन्न चाहन्छु साथीहरु। मैले तपाईलाई कसरी इन्स्टल गर्ने भन्ने विषयमा मैले तपाईलाई जानकारी दिइसकेको छु र तपाईले चाहिँ आगामी आउने दिनहरुमा पनि नयाँ भिडियो चाहिँ उपलब्ध गर्नको निमित्त तपाईले के त भन्दाखेरि मेरो लाइक र कमेन्ट शेयर गर्न नभुल्नु होला भन्दै म तपाईलाई आजलाई यति नै भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।